मा चाहिँ केही चेन्ज आएर एउटा यो जुन अहिले ब्याङ्कमा कर्जाको लागि जुन एउटा टाइट देखियो, लोन व्यवस्थापन गर्न अलिक समस्या परेको देखिएको छ, यसलाई कसरी हेर्नुभएको छ नवराज सर? हजुरले सुनिरहनु भएको छ। थ्याङ्क यू प्रसादजी, सबैजनालाई नमस्कार। अब यसमा चाहिँ अब बजारको बारेमा अथवा भन्ने कुराहरूको लागिमा हामीले धेरै ठाउँमा बोली पनि रहेको हुन्छौँ, सधैँ बोली पनि रहेको हुन्छौँ, एउटै भोइस जस्तो कति सुनाउने एउटै कुरा भन्ने जस्तो पनि हुनसक्छ। एउटा अर्को कुरा, अहिले हाम्रो जय सरले, जय सरलाई म मेरो गुरु मान्छु, जय सरले एउटा कुरा भन्नुभयो जुन चिज मैले लगभग सुरुदेखि नै भन्दै आइरहेको छु। यो अहिलेको स्टक मार्केट चाहिँ नेचुरल रूपले अगाडि बढ्न पाएको छैन, यसलाई चाहिँ मेनिपुलेट गरिएको छ। टोटल स्टक मार्केटलाई नि के एउटा ग्रुपले माथि बढाइदिने अनि त्यसलाई काउन्टर दिन अर्को ग्रुपले सेलिङ प्रेसर हालेर तल झारिदिने अनि त्यसको मारमा चाहिँ जसले मार्केटलाई हेर्न सकेका छैनन्, जसले स्टकको बेटा हेर्न जान्दैनन्, बेटा कसरी पत्ता लाउने त्यो कुराहरू बुझ्दैनन्, अथवा अरूको कुरामा सुनेर ट्रेडिङ गर्ने अथवा कारोबार गर्नेहरू चाहिँ सबैभन्दा बढी प्यानिक हुनहरू भएका छन्। इभन हामीले हेर्दाखेरि हामीलाई त थाहा छ यो उतार चढाव कसरी भइरहेछ, कसरी गराइरहेछन्, अब कतिपय ग्रुपहरूसँग पनि कुराकानी हुन्छ होला, सबै कुराहरू हामीले प्राइभेसी लिक गर्न मिल्दैन, त्यो हामी एउटा आफ्नो एउटा भनौँ न इमान्दारिता पनि हामीले देखाउनु पर्ने हुन्छ। तर यो भन्दै गर्दा कसैले गलत चिज गर्छ र गलत काम गर्छ भने त्यसलाई त्यो गलत काममा साथ दिने भन्ने चाहिँ पिटिकै हुँदैन, गलत कामको चाहिँ हामीले विरोध गर्नै पर्छ। यहाँ धेरै चिजहरू छन् मार्केटमा फ्याक्टर पार्ने, हेर्नुहोस् कति अभियन्ता बनेर अरूलाई फसाइरह हुन्छन्, कति देखिदेखि म यो गर्छु र त्यो गर्छु भनिरह हुन्छन्, कतिले भाइबर ग्रुप बनाएर हुन्छ, कतिले व्हाट्सएप ग्रुप होला, कतिले बसेर मिटिङ गरेर होला, कतिले फोनबाट होला, हरेक ठाउँमा च्यानल फिक्स गरेर चाहिँ बजारलाई भोलि यो सेक्टर उचाल्ने पर्सि त्यसलाई झार्ने, यो चाहिँ अहिलेको एकदम ठुलो चुनौती हो। यो चुनौतीलाई के गर्ने त भन्दा अब यसलाई दुई चार झापट लाएर चित्त चुप लागेर बस भन्दा बस्नेवाला काम होइन यो, यसलाई अब हामीले एउटा बौद्धिक रूपमा यिनीहरूलाई ट्याकल दिनुपर्छ। यिनीहरूलाई काउन्टर गर्ने भनेको के हो त भन्दा अध्ययन गर्ने र आफूले किन्ने स्टकको बारेमा पुरा अध्ययन गरेर मात्रै किन्ने, कसैले मेनिपुलेट गरेर उचालेको स्टक छ भने त्यसमा इन्ट्री नै नगरिदिने, त्यसले आफै किनेर आफै बेच्ने गरेर त माथि उचाल्दैन होला। जब बजारमा चाहिँ लगानीकर्ताहरूले किनिदिँदैनन् अथवा लगानीकर्ताहरूले बेचिदिँदैनन् भने त्यस्ता स्टकहरू तल आएर बस्छन्। र हामीले भन्छौँ नि राम्रा कम्पनीहरू किन्नुहोस्, कम्पनी राम्रा नराम्रा भन्ने हुँदैन, राम्रा नराम्रो के हुन्छ भने त्यसको वित्तीय अवस्था हुन्छ, त्यसले दिने प्रतिफल हुन्छ, हामीले लगानी गर्दा त्योबाट के पाउँछौँ भनेर हामीले आफूले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ। अब यो उतार चढाव हुँदा अब यो बुलिस मार्केटमा चाहिँ बियरिस मार्केटको पनि हामीसँग तितो अनुभव छ, नराम्रो अनुभव छ, जुन चिज हामीले 100 रुपियाँमा किनेको आइपिओ पनि 48 रुपियाँ 50 रुपियाँमा झरेर बसेको हामीसँग अहिले पनि अनुभव छ। त्यतिखेर राइट सेयर निकाल्यो भने त कसैले हाल्दै हाल्दैन्थ्यो, हामीले धेरैवटा कम्पनीको इभन मैले भन्नुपर्दा धेरैवटा हाइड्रोको आइपिओ पनि अप्लाई गरिनँ, किनकि त्यो सेकेन्डरी मार्केटमा लिस्टिङ भएपछि 60-70 रुपियाँमा झरिहाल्छ, त्यसलाई किन 100 हाल्ने भनेर। यस्तो अवस्थाबाट आजको दिनमा त कुनै एउटा कम्पनीले राइट ल्याउँदै छ अरे अरे क्या, त्यो पनि कन्फर्म होइन, अरे भन्यो भने त्यसमा 3-4 सर्किट लाग्छ। यो हुनु के हो त भन्दा लगानीकर्ताहरूमा चाहिँ एकदमै अध्ययन गर्ने भावना चाहिँ हुँदै नभएको र अरूको भरमा कुरा सुनेर गर्दाखेरि चाहिँ यो कुराले गर्दा धेरै मार्केट भोलाटाइल भइदियो। यसलाई हामीले अब गर्ने के त भन्दा नियमनकारी निकायका नीति नियमहरू फेरिन सक्छन्, बेला बेलामा चेन्ज हुन सक्छन्। हिजो सिसिडीलाई खारेज गरेर सिडी गर्यौँ, अब यो फेरि सिडीलाई सिसिडीमा चाहिँ लान्छ जस्तो मलाई लाग्दैन, किनकि इन्टरनेसनल प्र्याक्टिस पनि हेर्ने हो भने सबै ठाउँमा सिडी नै हुन्छ, सिसिडी राखेको हुँदैन। अब यो सिसिडी चाहिँ यिनीहरूले अलिकति एक स्टेप अपग्रेड भएको भएर त्यो गरेन, तर अर्को तरिकाले नियमनकारी निकायसँग त धेरैवटा अप्सनहरू हुन्छन्, धेरै तरिकाहरू हुन्छन्। हामीले हिजो अस्ति हेर्दा पनि कुनै एउटा ब्याङ्कले अलिकति 2-3% ब्याज बढाइदिनले गर्दाखेरि त्यो ब्याङ्कको शाखामा चाहिँ फिक्स डिपोजिटमा पैसा राख्न जाने मान्छे चाहिँ पुरा राहत लिन बसेको भन्दा ठुलो लाइन थियो, त्यहाँ भिडम्भाड पुलिसले कन्ट्रोल गर्नु परेको थियो। यो भनेको के हो भने मान्छेसँग पैसा घर घरमा छन्, मान्छेसँग पैसा फाइनेन्स र सहकारीमा छन्, तर उनीहरू स्टक मार्केटमा आउन पनि उनीहरूलाई कसैले कन्फिडेन्स दिन सकेको छैन तिमी आऊ भनेर, ब्याङ्कमा पनि उनीहरूले राख्न चाहेका छैनन्, उनीहरूसँग आफूसँग पैसा राखेका छन्। यो कुरालाई चाहिँ हाम्रो गभर्मेन्टले अलिकति पनि अब नियमनकारी निकायले चाहिँ
अलिकति यसलाई इनिसिएसन लिएर चाहिँ अलिकति लगानीकर्तालाई विश्वास दिलाइदियो भने मार्केटमा पैसा फाला फाला आउँछ। र अर्को कुरा के हो भने यो चार बाह्र अथवा अरू कुराहरूमा आजको दिनमा चार बाह्रै खुल्ला गर्यो भने पनि कुनै पनि ब्याङ्कले सेयर लोन दिन सक्ने अवस्था छैन। आज कृषि लोन, व्यावसायिकता लोन सबै रोकिदिइरहेछ। यो कुराहरू गर्दाखेरि चाहिँ जसरी अहिले बजारमा तरलताको अभाव भएको हो भनेर छ, यो तरलताको अभाव भनेको चाहिँ नेप्सेको इन्डेक्स भन्दा पनि छिटो भोलाटाइल हुन सक्छ। भनेको यो आज तरलताको अभाव छ, भोलि एउटा कुनै राष्ट्र ब्याङ्कले एउटा सानो नीति सार्वजनिक गरिदियो भने पर्सिबाट पैसा फालाफाल हुन सक्छ। र बाँकी रहेको कुरा के हो भने अहिले हामीले यो तरलतालाई चाहिँ त्यति भनौँ न इजी रूपमा यही नै भयो अथवा यो तरलतालाई चाहिँ हामीले सहज रूपमा लिनु हुँदैन। यो कुरा के पनि हो भने वर्षौँदेखि कोभिडले थलिएको हाम्रो देश, त्यसपछि कति मान्छेका व्यापार व्यवसाय चौपट भएका, बाहिरबाट एक्सपोर्ट गरेर बेच्ने साथीहरूले सामान ल्याउने व्यापारीहरूले सामान ल्याउन नसकेका, आफ्नो व्यापारलाई फेरि रिजुम गर्न अहिले त भए भरको शक्ति प्रयोग गरेर, इभन म पनि एउटा कुनै अर्गनाइजेसनमा आबद्ध छु, हाम्रो ओडी कहिले पनि फुलफिल नहुने, अहिले ओडी सबै पुरा युज भएको छ, त्यति सामान हामीले मगाइरहेछौँ बाहिरबाट भने अरूले पनि पक्कै अब चाहिँ मेरो यो पुरानो फसेको जुन मलाई घाटा लागेको छ त्यसलाई मेरो व्यापार मैले ग्रो गर्नुपर्छ भनेर बाहिरको इम्पोर्टमा पनि धेरै पैसा गएको छ। अब त्यो आउने बित्तिकै फेरि त्यसमा यहाँ सेल हुन्छ, बजारमा जान्छ, फेरि पैसा आउने भनेको त ब्याङ्किङ च्यानलमै हो। यो तरिकाले गर्दा, तरलताले गर्दा ठुलो असर पार्छ भनेर हामीले यसलाई एकदमै ठुलो रूपमा चाहिँ लिनु भएन। हो, समाधान हुन्छ, अब राष्ट्र ब्याङ्कले पहल कदम गरेका छ, अर्थमन्त्री आफैले इनिसिएसन लिएर ब्याङ्कका सिइओहरूसँग भेट्नु भएको छ, केही न केही कुराहरू हुन्छ र तरलता त सहज भइहाल्छ। तर अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भने यो तरलता असहज हुनुमा, त्यसपछि ब्याङ्कको ब्याज दर बढ्नुमा र हाम्रो स्टक मार्केटमा रिलेटेड के छ त, कति रिलेटेड छ, यसले कति असर पार्छ र कति फरक पार्छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गऱ्यौँ भने आत्तिनुपर्ने अवस्था छैन। इन्डेक्स अहिले चाहिँ यस्तो भइदिएको छ, एउटा भनौँ न केही सीमित व्यक्तिहरूले चाहे भने उनीहरूले पुरै रातो बनाएर सेलिङ प्रेसर हानेर सबैलाई अत्याएर बेच्न लाउँछन्, त्यसपछि अलि तल आएपछि उनीहरूले नै किनेर माथि उचाल्छन्, अनि जसले त्यो रातो र हरियोमा बेच्ने प्र्याक्टिस गर्नुहुन्छ नि, अलिकति हरियो भए बेच्ने रातो भए किन्ने, हो त्यस्ता व्यक्तिहरू चाहिँ फस्नुहुन्छ। त्यही भएर आफ्नो स्टकलाई विश्वास गर्नुहोस्, अध्ययन गरेर किन्नुहोस्। बजार जाने चाहिँ माथि नै हो है, बजारको असली बुल देख्न बाँकी नै छ, तर अब कहिलेसम्म बजारलाई नियन्त्रण गर्ला, अब नियमनकारी निकायमा मान्छे आएर कहिले उसले अलिकति लिड लिएला, त्यो फरक कुरा हो, तर बजारको मुभमेन्ट चाहिँ बजार जाने चाहिँ माथि नै हो। मैले यति भन्न चाहे, थ्याङ्क यू नवराज सर।